हेलो गाइस, दर्शन नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम रेजना थापा, हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। ल म चाहिँ मामा घर हिँड्न लागेको हो। बुढोलाई छोडेर म मामा घर हिँड्न लागेको छ। हामी हिँड्न लागेको चढौँ। सेतीकोला ल हेर्नु है मा, यो ठाउँलाई के भन्छ हौ, मलाई त नामै थाहा छैन। यो चाहिँ अर्नास नाम भन्नु नअरे घन्ट लाग्यो। ए बाइक अर्नास। अनि यो चिलुवा ए धान कति राम्रो देखेको अरे। गाउँको बाटो यस्तै हो, कत्रो भुत्रुक। मम्मीहरू गइसक्नु भयो, हामी सानो भाइ र म मात्रै हिँड्दैछौँ। कति राम्रो देखेको घरहरू देखेको यता झ्यामिरे, कता गरियो भिडियो ल हौ मयुकोट। ए यताको डाँडा सबै देख्छु। म बल्ल अटेर भने भिडियो गरेछु यस्तो बाटोमा। अगाडि जोर जाने पानी बेहुली बसको गाडी हिँडिरहेको छ अगाडि। यस्तो बाटोमा गाडी आउँछ लक्कै गर्दै लगाउन राम्रो डाँडा चिन्डेहरूको डाँडा लहरको बजार कस्तो राम्रो देखियो। यस्तो दामी देखियो सबै घरमा सब यस्तो दामी देख्छु म। तर यो झारले पनि डिस्टर्ब गऱ्यो एकदम। पिक्चर आउँछ बेला बेलामा अपलोड भनेपछि सातो जान्छ। के गर्नु हेर्ने मलाई हामी त अब पुग्न लागिसक्यो। बाँसगरी आउँछ चुम्बुङ पोखरामा आउन लागिसक्यो हामी। पोखरा कतिजनाले चिन्नुहुन्छ कमेन्ट गर्नु है। ल पोखरा है। अब हामी यहाँबाट पनि उतै लाग्दैछौँ। यति चाहिँ हिलो बाटो अनि त्यो बाटो डेन्जर सबै बाटो छ। ल फाइनल्ली साथीहरू हामी आइसक्यौँ। भाइले मलाई ल्याइसक्यो, हामी आइसक्यौँ। ल हेर्नु पहिलाको घर, पुरानो घर। कतिले देख्नुभयो कि नै, हाम्रो चाहिँ बुढो मामा घर छ कि। ल हेर्नु सबैजना भेला भएर बस्छ। बाबु त्यो उसको लिएर आऊ है डिक्कीको। हेर्नु कति राम्रो देखिएको। वाउ कस्तो राम्रो सिन देखेको यी बाबु सानो भाइ। ल हामी हिँड्यौँ। नमस्ते। हाई भनिदिनु त ल बाबा मम्मी आमा प्रतिका लौ छोप यत्तिकै। हेलो आन्टी। हेलो भन।
ससुरा मरे हन् ए ससुरा बेटीको ल बाबालाई ल मम्मीलाई ल हजुरलाई नमस्ते खोइ त आन्टीको कस्ता राम्रो खानु कस्तो हो कस्तो त जान्दिन ल हेर्नु बुढो मामा घर हाम्रो मम्मीको मामा घर यस्तो दामी छ ओइ ओइ धन्न नलुटेको भाइ यहाँ हामी गल्ती सबै भेला भएको देखाउँदै देखाउँदै ल्याएछु मम्मीहरू सबै ल हाई बहिनी है बहिनी मेरो ब्रो हाई चाहिँ गर्दैन है साथीहरू कति राम्रो छ घर यो चाहिँ पलतिरको घर हो क्या यो र यो चाहिँ यो अनि यहाँ गोठ छ अनि पछि कुखुरा हेर्नै कुखुरा हेर्नु हाम्रो मामा घर होइन मम्मीको मामा घर आएको हामी चाहिँ मम्मीको मामा घर हाम्रो बुढो मामा घर लु यहाँ चाहिँ कोही बस्नुहुन्न है सबैजना पोखरा बुटोल हुनुहुन्छ बेलौती पनि रहेछ यहाँ त बेलौती पाकेको चाहिँ छैन होला यो चाहिँ घर त छोडेको घर भनेपछि त चाहिँ झारै झार यही हो हाम्रो बुढो मामा घर यही हो ल हेर्नु साथीहरू म बेलौती टिपेर नि खान्छु भन्ने चाहिँ छु मेरो सोच तर मैले टिप्छु कि नै मलाई थाहा नि मैले टिप्न सक्छु कि नै पाक्न चाहिँ पाके रहेछ भाइ हेर्नु त यहाँ कस्तो पाके रहेछ तर मैले टिप्न सक्छु कि नै भन्ने कुरा हो साथीहरू एउटा त टिपेँ तर अरू चाहिँ टिप्न सकिनँ बेलौती ह्यान्डब्याग टिप्न बोलाउनु पर्छ मलाई वाउ यस्तो हुनेको दृश्य यस्तो मिठो होला यहाँ कस्तो राम्रो फुल फुलेको कस्तो राम्रो फुल फुलेको बेलौटी नि एकदम मिठो यस्तो दामी मिठो हो कस्तो मिठो के ल यता गएर आएँ म चाहिँ बेलौटी कति मिठो भाइ त्यहाँ टिप्न जानु पर्यो ओ रिजन बेलौटी टिप्न जाऊँ त्यहाँ कस्तो मिठो भयो पाक्यो कस्तो मिठो कस्तो मिठो ल के आउन जाऊँ बेलौटी टिप्नु कस्तो मिठो नाइटे बेलौटी ल हिँड्नु मैले भ्लग गराउँदै हिँड्छु हजुर बेलौटी टिप्नु हेर्नु यो चप्पल कस्तो बेलामा खिर्लिक खिर्लिक लड्का खाएको यहाँ चिप्लो कि त्यही भएर ए हिँड्नु त छिटो भ्याइ क्या छिटो ए आमा आइज
केटाकेटीले भ्यायो होइन ऊ त्यो कस्तो मिठो अमिलो बाटो लैजानु हुन्थ्यो नि एउटा दुइटा कस्तो मिठो हो टिपाउँ न सबै टान्नु टान्नु वा के छैन खुबै यो सबै कमल हो ए हो यो टिप्नु आन्टी यो उतापट्टि नि छ कता हो यहाँ माथि हो यिनीहरू पनि के मिठो के यो हो ऊ के देख्नु ल बेलौटी सर्लकै रुखै भ्याइ ऊ त्यहाँनिर रहेछ भाइ एउटा सबैलाई पुऱ्याउटा त म भन्नु नि त हो र कस्तो मिठो गाडी त मुसी आयो क्या तिम्रो रहेछ बजाइ बजाइले बेलौटी टिप्दै हुनुहुन्छ ओ यतापट्टि पनि छ लहेर आएछन् त्यो आउनु कोटा राखेको गाडी नानीहरू ए मुसी आयो क्या के बर्खानी आइछ क्या यसो एउछिन बस आउँछ आयो भने चाहिँ यो लिएर हिँड बजे आए कति मिठो अटो भनेको अटोमा जानु पर्यो नि अहिले त भनेको अटोमा अटो नआए भए क्यान्सल गरेर हुन्छ नि अटो नहिँडेबाट क्यान्सल गरेर हुन्छ नि ए यो आमा राम्ची नहिँडेर त नि त्यही गाडीमा जानुहुन्थ्यो कि अटो फोन हान्नु न पहिला आउनु भयो कि नै भनेर घाटा यो ए भगवान् त्यस्तो गरेर चाहिँ भिडियो गर्नु मैले बेलौटी म खाना चाहिँ छोड्दिनँ है जति गऱ्यो नि रुख्छ भन्नु बेलौटी ओ माई गड कति राम्रो हो मिठो त कुरै नगरा यो नि अर्ग्यानिक बेलौटी गाडी त आयो त गाडीमा गएर हुन्छ नि नमस्ते ढिलो हुने हो नि जाउँ के हाई गरिदेऊ न मेरो भ्लग यिनी मेरो छ्यामा है के भन्न त छ्यामा हजुर भन्दा सानो छ्यामा हामी हिँड्यौँ घर ल चढ्नु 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 कता हो चढ्ने हामी बाई बाई
हामी त पछाडि हो जानु त अब ल हिँड हामी त पछाडि बस्छौँ है बाई बाई ल हामीलाई त्यो एकैछिन हैछ गाडीमा चढाएको त झर्न पर्यो अब छोकोसम्म भनेको थिएँ के मैले तर हामी झऱ्यौँ अब अया गाडीबाट झरेको वेयर इज माई चस्मा अघि गाडीबाट फ्याट्ट उडाएको को हिँड्न नसक्ने हो यो रिजनले ओसार्छ हिँड्छौ कि नै भन्नु त ए उहाँ आमालाई उचालेर चढाइदिउँ राम्रोसित केही हुन्न कि राम्रोसित जानु रिजनलाई च्याप्प साँतेर लौ लौ आमा र रिजन गएको मेरो चस्मा हो न यत्तिकै लाएर आइरहेको थिएँ यत्तिकै हो न पुरा त्यो झाडीमा आएर त चस्मा चस्मा भनेर तिनीहरू ल्याइदिएको मेरो चस्मा यस्तरी आएको थियो हो न झाडीमा आएको त हुर्रै उडाइदिएको के चस्मा त भुइँमा अनि यिनीहरूलाई चिचार ओ मेरो चस्मा ल्याइदियो भनेको अनि भुइँमा के चस्मा ल हामी कहाँ हिँडेको भनिदिनु हामी कहाँ हिँडेको रे ल हजुर सबै भएर हिँडेको आमा अगाडि जानुभयो हिँड्न नसक्ने भएर स्कुटीमा हामी हिँड्दैछौँ गाइजहरू आन्टीहरू हामी कस्तो दामी सिन ल हेर्नु है पर्वत घुम्न आउने भए आउनु है यता दिदीले बहिनीलाई बोकेर हिँडिरहेको मेरो बहिनी पनि फोटो खिच्न पर्यो फोटो नि एक दिन पनि नबस्ने कोदो कस्तो मजाको भएको लाइन राख्नु पर्यो के भोलि मलाई नि धार्जिउँ ल के भन्नु मलाई भन त यता फर्केर के गर्न पर्यो तिमीलाई फोटो खिच्नै पर्यो को ए सिजन आन्टी नि आउने हो आज बिकारा बोकिए छ अर्को उसमा यो त ठिक्क हुन्छ क्या मलाई ए आज बिहान त्यही खोजेको मेरो दिमाग छैन बिर्सेर के ल हेर्नु है बोल्नै नजान्ने अरे सबभन्दा धनिया नलटेको हेर्नु त सबैले धनिया टिपेको खै धनिया कति टिप्नु भयो त्यहाँ त धनिया टिपेछ हामीले यस्तो अर्ग्यानिक धनिया खान्छौँ ल यता पनि ल मम्मीले कति टिप्नु भयो कसले सबभन्दा धेरै टिपेको ल भयो ल यति भासी त कति भयो कस्तो महँगो हेर त त्यो के हो त्यो अमिलो हो कि भब्बु हो कहाँ कति धेरै के बाबु हो कि अमिलो र कहाँ र ल लुका हेर्नु त साथीहरू कति धेरै ओ माई गॉड कति धेरै भित्र त कति ल हेर्नु
यो अमिलो हो कि भब्बु खाना कसको घर हो थाहै नै मलाई त हेर्नु भब्बु रहेछ भब्बु अरे हेर्नु त कति हो माइ गड कति धेरै हो खिचेको के अरे के भन्यो भिडियोमा चोर्छौ बाहिर लौ ल टिपम न केही गर्दैनन् कि टिपम न लु मेरो बुनु बुनु हाई गरिदेऊ हाई खोइ हाई गरेको हामी दुगुरेम है साथीहरू म दुगुर्दै हो है साथीहरू हेर्नु है साथीहरू हिलो ओ हिलो हजुरको ब्यागमा राखौँ त पालै गरेर लिएछ नि के यिनीहरू त तल बेसीमा आइसके गर्मी भएछ ओ ल धनियाँ भब्बु उहाँ पर पुगिसक्यो हेर्नु त टिनुर ऊ त्यो खोला पुर्न लागिसक्यो उयो बौडी खोला अघि नै बौडी खोला पुर्न बौडी खोलामा पुगिसके तिनीहरू त फाइनल्ली हामी घर आइसक्यौँ ठकैला लास्टै